नमस्कार। नेताहरूले देशको नीति फेर्न नसक्दा कोरोना कहरमा बाँचिरहेका हामी अहिले फेरि वायु प्रदूषणको मार खेप्न बाध्य भएका छौँ। सरकारको कदम र हाम्रो विकास परिपाटी हेर्दा लाग्छ हामी समस्या आउनुको स्रोत पहिचान गरेर दीर्घकालीन विकास खोज्न होइन, समस्या देखिएपछि तत्कालीन समाधानमा मात्रै हतारो गर्दैछौँ। काठमाडौँ उपत्यका मात्रै होइन, व्यवस्थित बसोबास छुट्टै औद्योगिक क्षेत्रसहितको व्यवस्थित सहरीकरण नहुनुको मार हामीले अब खेप्न सुरु गरेका छौँ। यो हाम्रा लागि दीर्घकालीन समस्या बनिरहेको छ। कहाँ बसोबास गर्ने, कहाँ उद्योग कल कारखाना सञ्चालन गर्ने, कहाँ प्लटिङ कित्ता काठ मार्फत बस्ती विकास, कहाँ कस्तो खालको खेती किसानी, यसमा हाम्रो शासक प्रशासकको पुग्नुपर्ने जति ध्यान पुगेकै छैन। हामी हरियाली मासेर कङ्क्रिटको सहर खोज्दैछौँ। हामीले खेती मासेर पैसा कमाउँदैछौँ। जहाँ आवास क्षेत्र त्यही उद्योग, त्यही अस्पताल, त्यही विद्यालय बनाउँदैछौँ। यसले वर्तमानमा सुविधा दिए पनि भविष्यमा समस्या निम्त्याउनेतर्फ तपाईँ हामी कहिल्यै सचेत बन्न सकेनौँ। हो, अहिलेको वायु प्रदूषण हामी आफ्नै कारणले निम्तिरहेको समस्या हो। विकास चाहिन्छ तर व्यवस्थित हुनुपर्छ। उद्योग चाहिन्छ तर त्यसको आवश्यकता र दीर्घकालीन असरका वातावरणीय प्रभाव मूल्याङ्कन लेखाजोखा हुनुपर्छ। अहिले वायु प्रदूषणले उच्च खतराको तह पार गर्यो। वृद्ध वृद्धा तथा वयस्कलाई मर्निङ वाक ननिस्कनु भनेर, मास्क लगाउन भनेर आह्वान गरेर अनि विद्यालय बन्द गरेर बालबालिकाको स्वास्थ्यमा पर्ने नकारात्मक असर तत्कालीन समाधान हो। वायु प्रदूषणको यो समस्या त बारम्बार दोहोरिने समस्या हो। सबैभन्दा पहिला प्रदूषणको कारण खोजौँ। हाम्रो स्रोतको भूमिका र अन्य देशको विकास प्रणालीको असर के कति छ लेखाजोखा गरौँ अनि कारणको पहिचानका आधारमा तत्कालीन र दीर्घकालीन निवारण खोजौँ। शासक र प्रशासक गफको शासनमा होइन, देश र जनताको हित अनुकूल चल्ने हुनुपर्छ। भाषणले मात्रै होइन, समृद्ध नेपाल सुखी नेपालीको सपना सम्भव छैन। इमान्दार र मेहनती भएर काम गर्नुपर्छ। समस्यासँगै समाधानका लागि हार गुहार गर्ने शासक प्रशासकलाई हाम्रो तर्फबाट आम नागरिकको प्रश्न, दीर्घकालीन योजना र खाका सहितको प्रतिबद्धताबाट देश र जनताको मुहार फेर्ने, आत्मनिर्भर हुँदै दाताको ऋणको भारीको मुक्ति पाउने कि भ्रम र गफ चुट्ने सधैँ समय अन्त्य गरौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। यो सरकारलाई सोध्नु पर्यो कि कुन कुन देशमा यसरी फोहोर व्यवस्थापन गरिन्छ अथवा राखिन्छ। डाँडोबाट फोहोर खनाइदिने, त्यस पछाडि त्यसले प्रभाव कस्तो पार्छ होला। राज्यले देशभरि शिक्षा स्वास्थ्य निःशुल्क भन्यो, तर यहाँ सिडुलमा चाहिँ हामी के भनेको छौँ, फोहोर ल्याए बापत निःशुल्क गरिदिए भन्दा पनि गरिरहेको छैन। फोहोरसँगै मान्छे बढ्न सक्छ। फोहोर र मान्छेलाई छुट्याइदिनु पर्यो। फोहोर र मान्छेलाई छुट्याउनलाई के गर्नु पर्यो भने फोहोर मैला क्षेत्र प्रभावित क्षेत्र किटान गरेर फोहोर मैला प्रभावित क्षेत्रको बस्ती उठाइदिनु पर्यो। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी फोहोर मैला सङ्कलन र व्यवस्थापनमा हुँदै आएको र नुवाकोटको सिसडोलमा
सुरु भएको आन्दोलनबारेको रिपोर्ट र सहकारी क्षेत्रमा मौलाएको सञ्चालकको मनोमानीबाट नागरिकको अर्बौं पैसा डुब्ने खतरा बारेको सामग्रीसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, काठमाडौँ उपत्यका रोजगारी, शिक्षा, स्वास्थ्य लगायतका सबै अवसरको खोजी गर्दै देशभरका नागरिक भित्रने थलो। तर यहाँ भित्रिएपछि भने आम नागरिकले बेहोर्नुपर्ने विभिन्न झमेला, पानीको शास्ति कम हुने सङ्केत देखिँदै गर्दा काठमाडौँ उपत्यकामा फोहोर मैलाको दिगो व्यवस्थापन कहिले हुने अझै अनिश्चित छ। फोहोर मैलामा मोहर खोज्नेहरू बढे पनि भण्डारण स्थलको उचित व्यवस्थापन हुन नसक्दा आन्दोलन र अवरोधले निरन्तरता पाउँदै आएको छ। काठमाडौँको फोहोर व्यवस्थापनलाई प्रभावित गर्ने गरी नुवाकोटको सिसडोलमा सुरु भएको आन्दोलन मागबारेको यो रिपोर्ट अब हेरौँ। नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल्ड साइट क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर फाल्न फेरि अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सम्झौता पूर्ण रूपमा कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेका हुन्। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति र स्थानीय बासिन्दाले चैत 13 गतेदेखि सडकमा विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका विद्यालयलाई पूर्ण शिक्षक दरबन्दी उपलब्ध गराउने तत्कालीन मुख्य सचिव र स्थानीयसँग भएको सम्झौता र 2070 कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52औं कार्यपालिकाको बैठकबाट भएको निर्णय कार्यान्वयन नभएसम्म सिस्टोल साइटमा फोहोर बोकेको गाडी प्रवेश गर्न नदिने चेतावनी दिएका छन्। नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलदेखि लिएर भोजराज पोखरेलदेखि लिएर विभिन्न मन्त्रालयका मुख्य सचिव र सचिवहरूको संयुक्त उपस्थिति र स्थानीय सङ्घर्ष समिति, यहाँका स्थानीय नागरिकहरूसँग विभिन्न पटक भइरहेका सम्झौताहरू अहिलेसम्मका दिनसम्म, आजका मितिसम्म कार्यान्वयन नभएको विरोधमा र साथसाथै अहिले चाहिँ कार्तिक 5 गते काठमाडौँ महानगरपालिकाको 52औं कार्यपालिका बैठकले सिसडोल प्रभावित क्षेत्रका विद्यालयहरूलाई 51वटा दरबन्दी उपलब्ध गराउने भन्ने जुन थियो, त्यो चाहिँ उहाँहरूले आजका मितिसम्म कार्यान्वयन नगरेको हुनाले यो ककनी गाउँपालिका 1, 2, 3 का 16वटा विद्यालय र यतापट्टि धुनीबेसीको 1 नम्बरका विद्यालय र सम्पूर्ण ककनीवासी लगायत र धादिङ जिल्लाका संयुक्त रूपमा चाहिँ हामी यो माग कार्यान्वयन नभएसम्म बन्द गर्नुपर्छ फोहोर मैला भन्ने हिसाबले चाहिँ उपस्थित भएका हौँ। विशेष त हाम्रो अहिले सरले संयोजक सरले भन्नुभयो, मेन हाम्रो यो फोहोर मैलाबाट प्रदूषित हामी भएका छौँ, त्यसलाई नियन्त्रण गर्नु पर्यो, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको व्यवस्थापन गर्नु पर्यो भन्ने प्रमुख माग हाम्रो थियो। दोस्रो माग भनेको यो क्षेत्रमा यातायातको चाहिँ व्यवस्थापन गरिदिन्छु, यातायातमा पिच गरिदिन्छु, बाटोघाटो, खानेपानी, स्वास्थ्य, यी विविध किसिमका विद्यालयको चाहिँ नि पुनर्निर्माणदेखि लिएर गएर यो टिचरहरूलाई जुन अहिले हामीले चाहिँ थप गर्छौँ भन्ने किसिमको चाहिँ हाम्रो माग थियो, त्यसलाई हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता नेपाल सरकारले महानगरपालिकाको प्रयासमा भएको हो। त्यो मौखिक रूपमा मात्रै उहाँहरूले लिखितै गर्दा पनि मौखिक जस्तो अनुभूति हामीलाई भयो, त्यसकारणले हाम्रो यो आन्दोलन गर्न बाध्य भएर हामी चाहिँ सडकमा आएका हौँ। फोहोर फाल्न नदिनका लागि नुवाकोट जिल्लाका ककनी गाउँपालिका 3 का अध्यक्ष घननाथ बजगाई, वडा नम्बर 2 का अध्यक्ष केदार पौडेल, वडा नम्बर 1 का अध्यक्ष चन्द्रबहादुर बलामी, फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गना समेत सडकमा निस्किएका छन्। 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्ने गरी भएको सम्झौता 15 वर्ष भइसक्दा समेत पुरा भएको छैन। एक ढोक्रा चाहिँ मागहरू मागेर सबै तहहरूमा हामी गएका छौँ र सबै चाहिँ तहहरूमा जाँदा कार्यान्वयनको पाटो चाहिँ 0। त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने राज्यलाई, तिमीले आफूले गरेको फोहोर त राम्रोसँग व्यवस्थापन गर्न सक्दैनौ भने अनि चाहिँ सबै कुरा ठुला कुरा गरेर अब यो चाहिँ हुने नहुने अबको 50 वर्ष पछाडिका कुराहरू चाहिँ पुरा हाइपोथेटिकल कुरा लिएर आएर
यो सरकार चल्दैन, नचलाउनुहोस्, मान्छेका आधारभूत कुराहरू चाहिँ पहिला पुरा गर्नुहोस् भनेर हामी पटक पटक भन्यौँ। यो फोहोरबाट जति पनि समस्याहरू छन् यिनलाई व्यवस्थापन गर्नुहोस् भनेर हामी धेरै भन्यौँ। यो सङ्घीयता पछाडिपट्टि जुन स्थानीय तह भयो त्यही स्थानीय तहले फोहोरको व्यवस्थापन गर्ने भन्ने ऐनमा व्यवस्था छ। त्यो नगरेर काठमाडौँका उपत्यकाको 18वटा नगरपालिकाको फोहोरहरू चाहिँ 15 वर्षदेखि रेगुलर यहीँ ल्याइरहेको छ र तपाईँ हेर्नुभयो भने फोहोरको पहाड छ। यो कुन देशमा यसरी फोहोर राख्न पाइन्छ? तपाईँको मिडियाले तपाईँको यो सरकारलाई सोध्नु पर्यो कि कुन कुन देशमा यसरी फोहोर व्यवस्थापन गरिन्छ अथवा राखिन्छ। डाँडोबाट फोहोर खनाइदिने, त्यस पछाडि त्यसले प्रभाव कस्तो पार्छ होला? एउटा घरमा टोइलेटको व्यवस्थापन राम्रो भएन भने त्यो घर कति प्रभावित हुन्छ होला त्यहाँबाट भन्ने कुरा त सोच्नु पर्यो नि त यो राज्यको जिम्मेवार नेता मन्त्रीहरूले। पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने, यो दुःखदायक कुरा हो। यो तपाईँको चाहिँ हाम्रो नजिकैको वडा जस्तै 1, 2, 3 लाई एकदम प्रभावित क्षेत्र। अब यसमा चाहिँ जनताले त्यो नचाहिँदो माग पनि उठाएको छैन जस्तो लाग्छ यहाँको जनताले। अब शिक्षा स्वास्थ्यकै विषयमा कुरा उठेको छ। अब त्यो माग चाहिँ तपाईँको राज्यले चाह्यो भने सहज तरिकाले चाहिँ यो गर्न सक्छ उनीहरूले। तर यो चाहिँ अब यिनीहरूलाई जे गर्दै नै हुने, यो पटक पटक तपाईँ आन्दोलन गर्ने, यिनीहरूलाई यसरी भुस फ्यालिदिएपछि चाहिँ यिनीहरू चाहिँ अब फेरि चुप लागेर बस्छ भन्ने किसिमको चाहिँ राज्यले त्यो किसिमले देखिरहेको जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि अब नजिकको गाउँपालिकाको हिसाबले पनि नजिकको वडाको हिसाबले पनि तपाईँको यो आन्दोलनमा म सहभागी हुन पाउँदाखेरि अत्यन्तै खुसी पनि छु। तर खुसी साथसाथै यो आन्दोलन के का लागि? अब जस्तै अब अहिले जुन आन्दोलन गर्दै गर्दा अब यहाँ अब शिक्षकज्यूहरू व्यवस्थापनका अध्यक्षज्यूहरू आउनु भएको छ। यो पटक पटक यो भएन भने अब बाध्य भएर अब विद्यार्थी पनि तपाईँको चाहिँ यो आन्दोलनमा चाहिँ सहभागी हुने जस्तो हाम्रो यो आन्दोलनको चाहिँ एउटा दिशा त्यहाँनिर पनि मोडिन सक्छ जस्तो मलाई लागेको छ। शिक्षक चाहिँ तपाईँको चाहिँ अब 16वटा स्कुलको लागि मात्र नभइकन उता ढुनीबेसी एकको पनि जोड्दाखेरि लगभग 22वटा स्कुल छन् हाम्रो। त्यो स्कुलले जुन साझा मुद्दाका रूपमा उठाएका शिक्षकहरूको दरबन्दी 51वटा चाहिँ तपाईँको तत्काल कार्यान्वयन भएन भने हामीले चाहिँ चरणबद्ध रूपमा चाहिँ तपाईँको यो फोहोरलाई तिहार र पार गरेर अन्तिम निष्कर्षमा हामी पुग्नेछौँ। स्वच्छ वातावरणमा बाँच्न पाउने हाम्रो अधिकार खोसियो भन्ने लाग्छ मलाई। र जब यो 15 वर्ष फोहोर फाल्यो, यो 15 वर्षभित्र यहाँको जनताले के पायो त भन्दाखेरि यो सिनको के पनि पाएन। र पीडा मात्रै पायो, दुःख मात्रै पायो, आफ्नो स्वास्थ्य गुमायो। यहाँ हजारौँ मान्छेलाई क्यान्सर लागेको छ, मुटु रोग लागेको छ र स्वच्छ रूपमा आफूले लिन पाउने, जुन अक्सिजन लिन पाउने, जुन स्वस्थ रूपमा बस्न पाउने अधिकार खोसिएको छ। र राज्यले देशभरि शिक्षा स्वास्थ्य निःशुल्क भन्यो, तर यहाँ सिडुलमा चाहिँ हामी के भनेको छौँ, फोहोर ल्याए बापत निःशुल्क गरिदिए भन्दा पनि गरिरहेको छैन। यो कारणले अहिलेको माग भनेको अब धेरै माग छन्, धेरै कुरा छन्। अब 3 ढोक्रा होला, त्यो सहमति पत्र उनीहरूले कार्यान्वयन नगरेको कुराहरू त 3 ढोक्रा छन्। अव्यवस्थित फोहोर विसर्जन हुँदा वातावरणमा प्रभाव परेको, स्वास्थ्यमा प्रतिकूल असर परेको, सम्झौता कार्यान्वयन नभएको र आफूहरूलाई राज्यले नागरिकको दर्जा समेत नदिएको गुनासो स्थानीयको छ। सिस्टोल ल्यान्डफिल साइट प्रभावित क्षेत्रका विद्यालयलाई पूर्ण शिक्षा दरबन्दी उपलब्ध गराउने, सडक विस्तार गरी कालोपत्री गर्ने, अस्पताल निर्माण गर्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने लगायतका सम्झौता तत्काल कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। अहिले चाहिँ उहाँहरूले चाहिँ त्यो 15 बेडको भने पनि हस्पिटल चाहिँ नि सुरुवात गर्न पर्यो। 51वटा चाहिँ के अरे दरबन्दीको कार्यान्वयन गर्न पर्यो। र फोहोर चाहिँ लिएर गएर डङ्गुर लागेको छ, फोहोरको चाहिँ नि भित्तामा मान्छेको घर छ। त्यो फोहोर मैला फोहोरसँगै मान्छे बस्न सक्छ। फोहोर र मान्छेलाई छुट्याइदिनु पर्यो। फोहोर र मान्छेलाई छुट्याउनलाई के गर्नु पर्यो भने फोहोर मैला क्षेत्र प्रभावित क्षेत्र किटान गरेर फोहोर मैला प्रभावित क्षेत्रको बस्ती उठाइदिनु पर्यो। त्यहाँबाट फोहोर र मान्छे एकठा बस्न सक्दैन नि त, बस्ती व्यवस्थित होइन। फोहोर मैला प्रभावित क्षेत्र किटान गरेर तिनीहरूलाई स्थानान्तरण गर्ने अथवा त्यहाँको मुआवजा दिएर चाहिँ त्यो उहाँहरूलाई कहाँ पठाउने र चाहिँ त्यो जग्गा चाहिँ अधिकरण गरेर त्यो फोहोर मरेर मान्छे एकै ठाउँमा राखिदिनु भएन। अहिले हाम्रो मूल मुद्दा भनेको यी 4वटा मुद्दा हुन्। यी 4वटा मुद्दा चाहिँ कार्यान्वयन नभएसम्म अब हामी कुनै पनि हालतमा सडक छोड्दैनौँ। यहाँबाट अब 3 वर्षपछि बन्जरे लैजाने भनेको थियो, बन्जरे लाने भन्दाखेरि बन्जरेमा नि तपाईँको व्यवस्थापन भएको थिएन। अहिलेसम्म अब 16 वर्ष भइसक्यो, 16 वर्ष हुँदाखेरि पनि यहाँको फोहोर अहिलेसम्म लया छैन। 3 वर्ष भनेर राखेको यहाँको यति प्रभावित परेको छ कि भने तपाईँको यहाँको मान्छेहरूलाई मुटु क्यान्सर, मृगौला अनि यस्तो टाउको दुख्ने, प्यारालिस हुने मान्छेहरू अपाङ्ग भएर बसिराख्ने फोहोरको कारणले गर्दाखेरि
तपाईँको झिँगा आएर तपाईँको बिहान बेलुका खाना पकाएर खान पनि सकिँदैन। तपाईँको चिलहरूले घाँस तरकारीहरू सबमा जाने अग्नि पानीमा चोपलिनी नुहाउने त्यति हुँदाखेरि पनि अब महानगरपालिकालाई भन्यो उहाँहरूले सुन्नु भएको छैन। तीन पिप्लेदेखि बन्चरी डाँडा 11 किलोमिटर सडकमा करिब 5 वर्ष अघि नै स्तरोन्नति र टेन्डरका लागि ठेक्का भए पनि अहिलेसम्म काम सुरु भएको छैन। फोहोर लैजाँदा जथाभावी छर्दै वरिपरिको बाटो समेत हिँड्न नसक्ने भएको स्थानीयको गुनासो छ। यति बेला उपत्यकाको फोहोर फाल्ने स्थान उखरपौवाको सिस्टोलमा फोहोरको पहाड बनेको छ। दुई वर्षका लागि बनाइएको अस्थायी ल्यान्डफिल साइट सिस्टोलमा 15 वर्षदेखि निरन्तर उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका 18 स्थानीय तहका साथै काभ्रेको बनेपा धुलीखेल तथा नुवाकोटको समेत फोहोर यही फालिन्छ। कोल्फु खोलाको किनारमा होचो ठाउँमा बनाइएको सिस्टोलको अस्थायी ल्यान्डफिल अहिले फोहोरले पहाड जस्तै देखिन्छ। हाम्रो स्कुलमा अहिले पनि 5-6 जना जति चाहिँ निजी स्रोतमा छन्। विषयगत शिक्षक छैनन्। हाम्रो अब विषयगत शिक्षकहरू चाहिँ अब माविका शिक्षकहरू चाहिँ हाम्रो चाहिँ अब पुरै निजी स्रोतमा हुनुहुन्छ। अब निजी स्रोतको शिक्षक हो, अब के अब चुनौती भयो भने त अन्त गइहाल्नुहुन्छ। भयावह स्थिति छ। अब हाम्रो यो एरियामा चाहिँ विकास होला, शिक्षा होला, बाटो होला, खानेपानी होला भनेर हामी ताली बजाउन गयौँ। तर वास्तवमा मैले भएको कुरो गरी यहाँ धेरै कुराहरू भए, धेरै मिटिङ भए, धेरै यस्ता सम्मेलनहरू भए, तर यहाँ अहिले साथीहरूले भन्नुभयो अन्त सरह पनि विकास भएन। यो अहिलेदेखिको होइन, विगत 15 वर्ष अगाडिदेखिबाट चाहिँ यहाँ भएका कमी कमजोरीहरूलाई लिएर यहाँको स्थानीयवासीहरूले चाहिँ उठाएको आवाज हो। यो आवाजलाई चाहिँ विभिन्न राज्य जति सरकारहरू परिवर्तन भए पनि राज्यमा रहेका निकायहरू, सम्बन्धित निकायहरूले चाहिँ नसुनेको अवस्था हो। अब यो फोहोरको विषयमा चाहिँ के हो भन्नु होला भन्दाखेरि चाहिँ काठमाडौँमा बस्ने नागरिकले चाहिँ स्वच्छ हावापानीमा बाँच्न पाउने, नुवाकोट ओखरपौवावासीले चाहिँ स्वच्छ हावापानीमा बाँच्न नपाउने, यस्तो किसिमको मौलिक आफ्नो हक र अधिकारको निमित्त चाहिँ यहाँको स्थानीयवासीहरूले जुन किसिममा चाहिँ आफ्नो आवाजहरू उठाउनु भएको छ, यो कुराको सुनवाई सरकार र राज्यबाट हुनुपर्छ भन्ने कुरा हो। नुवाकोटको ककनी गाउँपालिका 2 ओखरपौवा सिस्टोलमा 2062 भदौ 22 गतेदेखि 2-3 वर्षका लागि बनाइएको अस्थायी ल्यान्डफिल साइटमा 15 वर्षदेखि फोहोर फाल्ने काम भइरहेको छ। उक्त अवधिमा सिस्टोलदेखि करिब 1.9 किलोमिटर टाढा रहेको बन्चरी डाँडामा पूर्वाधार निर्माण, सडक, पुल, पहुँच मार्ग, लिजेड व्यवस्थापन लगायत अन्य पूर्वाधार गरी व्यवस्थापन गर्न तत्कालीन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतको फोहोर मैला प्राविधिक सहयोग केन्द्रबाट काम हुँदै आएकोमा त्यसले पनि पूर्णता कहिले पाउने कुनै टुङ्गो छैन। सिस्टोलमा भएको यो आन्दोलन पहिलो पटक होइन, यसअघि थुप्रै आन्दोलन र सहमति भइसकेका छन्। सोही विषयलाई लिएर पटक पटक आन्दोलन हुन्छन् र काठमाडौँ उपत्यकाको फोहोर नै उठ्न छोड्छ, जसले उपत्यकामा दुर्गन्ध फैलिरहेको छ। तत्काल स्थानीय जनप्रतिनिधि र सरकारले फोहोर फाल्ने सिस्टोलका स्थानीयसँग भएको सम्झौता कार्यान्वयन नगर्ने हो भने थप समस्या पैदा हुने निश्चित छ। यो भर्खर सुरु भएको आन्दोलन होइन। यस्ता आन्दोलन वर्षौँदेखि जारी रहँदा दीर्घकालीन समाधानमा सरकार गम्भीर बन्नुपर्छ। हुन त काठमाडौँको फोहोर मैला सङ्कलन र व्यवस्थापनमा काम गर्न स्थानीय सरकार असफल हुँदा 80 भन्दा बढी निजी संस्थाहरू जन्मिएका छन्। उनीहरूको ध्यान पनि फोहोर मैला सङ्कलन र व्यवस्थापनमा टेवा पुर्याउने भन्दा पनि कसरी बढी मुनाफा लिने भन्नेमा छ। फोहोर मैला व्यवस्थापनमा जोडिएका निजी क्षेत्रको स्वार्थ र मनोमानी शुल्क लगायतका विषयमा हाम्रो टिमले तयार पारेको यो रिपोर्ट अब हेरौँ। कहिल्यै व्यवस्थित हुन नसक्ने काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको वास्तविकता खोज्न हामीले यसका विभिन्न पाटोहरूमाथि अध्ययन गरिरहेका छौँ। फोहोर मैला व्यवस्थापनको अधिकार कानुनत स्थानीय तहमा रहे पनि उपत्यकाको फोहोर व्यवस्थापन गर्नबाट स्थानीय सरकारहरू भाग्दै आएका छन्। सरकार फोहोरलाई व्यवस्थित गरेर व्यवस्थापन गर्नुपर्ने दायित्वबाट विमुख बन्दा उपत्यकावासीहरू विवेकसँगै फोहोर फाल्न चर्को मूल्य तिर्न बाध्य छन्। अझ कतिपय स्थानमा त दोहोरो पैसा तिर्नु परिरहेको छ। नेप्से मेघले 350 देऊ भन्नुहुन्छ, जबकि असार र श्रावणको चाहिने वडाले उठाइसकेका छ।
नेप्से हामी यो कागजले मान्दैनौँ, च्यातेर फालिदिनुहोस्, 350 हामीले चाहियो भनेर भन्नुहुन्छ। र वडाबाट पनि चाहिने, प्रत्येक वडाबाट चाहिने प्रत्येक वर्ष 18 देखि 20 लाख निस्किन्छ कि चाहिँ फोहोर मैलाको पैसा सङ्कलन गर्न पाउनु हुँदैन। नगरपालिकाबाट पनि 18 देखि 20 लाख रुपियाँ निकासा गर्ने। सर्वसाधारण सङ्घ पसले सङ्घ पनि चाहिने 350 एकरूपता छैन। जस्तो भुलाङखेनमा 50 रुपियाँ लिन्छ, कहीँ लिँदैन, कहीँ 350, कहीँ 450, 500, के हो एकरूपता के हो? दुई ठाउँमा तिर्नुपर्छ भन्नाले नगरपालिका अगाडि भन्छ। नगरपालिकासँग त्यत्रो अब नगरपालिकाको गाडी पहिले सञ्चालन गरेको थियो, नगरपालिकाले पहिले उठाउन आउँथ्यो आफै। अहिले तपाईँको चाहिँ कहाँ फेरि ठेक्का दिएर यहाँ निम्सी म्याक भनेर आएर तपाईँको यहाँ ल ठिकै छ 300 भने हामी 300 खुसीले दिएँ। तर समयमा आउनु पऱ्यो, समयमा चाहिँ मतलब चाहिँ फोहोरहरू लानु पऱ्यो, समयमा पनि नआउने। एक त फेरि चाहिँ 300 दिँदाखेरि पनि 350 भने 350 पनि दिएँ। 350 दिँदाखेरि पनि हामीले दसैँको अलग चाहिन्छ, तिहारको अलग चाहिन्छ भनेर मलाई चाहिँ साह्रै दुःख लागिरहेको छ। केही ठुला कम्पनीहरूको मात्रै बाहुल्यता भएको उपत्यकाको फोहोर व्यवस्थापनबाट राम्रो आम्दानी हुने देखेपछि हिजो छिप फोहोरको काम भन्नेहरू नै अहिले कम्पनी र सङ्घ संस्थाका नाममा आफूले कुनै टोल ओडा वा नगरको फोहोर व्यवस्थापन गर्न पाउनुपर्ने भन्दै हानाथाप गरिरहेका छन्। केही स्थानीय तहले सम्झौता गरेर फोहोर व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिए पनि धेरै स्थानमा निजी कम्पनीले आफू खुसी ग्राहक बनाएर फोहोर व्यवस्थापनका नाममा पैसा सुल्याएका छन्। उपत्यकाका लाखौँ उपभोक्ताले फोहोरको व्यवस्थापनका लागि खर्चिने पैसाको हिस्सा निकै ठुलो छ। उपभोक्ताबाट वार्षिक अर्बौं उठ्ने भएकाले नै हिजो अभियानका रूपमा सुरु भएको फोहोर मैला सङ्कलन र व्यवस्थापन अहिले विभिन्न कम्पनी र सङ्घ संस्थामा रूपान्तरण भएका छन्। हिजो इज्जत र सम्मान नपाइने भन्दै आकर्षण नहुने फोहोर मैलाको व्यवस्थापनमा अहिले राम्रो पारिश्रमिक पाउने भएकाले हजारौं मजदुरहरू जोडिएका छन्। अनि तिनै मजदुरको मेहनतबाट प्राप्त उपलब्धि अहिले केहीका लागि कमाउने अवसर बनेको छ। केही कम्पनीहरूले फोहोर मैला व्यवस्थापन गर्न नसक्ने स्थानीय तहलाई सामाजिक काममा समेत सहयोग गर्दै आए पनि अधिकांश फोहोर मैला व्यवस्थापनका नाममा जन्मिएका सङ्घ संस्थाहरू नाफामुखी बनेका छन्। आखिर कसरी गरिरहेको छ त निजी क्षेत्रले उपत्यकाको फोहोर व्यवस्थापन? दुई किसिमले आकर्षित छन् मानिसहरू। एउटा चाहिँ समाजसेवाकै भावनाले आफ्नो टोलमा आफ्नो नगरपालिकामा सामाजिक कामहरू पनि गरौँ, यो काम पनि गरौँ, फोहोरलाई एउटा आधुनिकीकरण गर्नको लागि व्यवस्थापनको पद्धतिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भनेर सम्बन्धित विषयहरूमा अध्ययन गरेका साथीहरू पनि यसमा संलग्न हुनुभएको छ एक थरी। र एक थरी चाहिँ यसलाई पहिलादेखि नै यसमा संलग्न हुने साथीहरू चाहिँ एउटा स्वरोजगारको हिसाबले यसमा धेरै ठुलो चाहिँ कमाइ हुन्छ अथवा के नहुन्छ भन्ने पनि छैन। यहाँहरूले स्टडी पनि गर्न सक्नुहुन्छ। 20 वर्ष 18 वर्ष काम गरेको संस्थाहरू आर्थिक रूपमा त्यहाँका चाहिँ सञ्चालकहरू कति सक्षम छन् त भन्ने कुरा पनि स्टडी गर्न सक्नुहुन्छ। फोहोर व्यवस्थापनको काम एउटा विशिष्ट खालको काम भएको हुनाले जस्तो यहाँले भने जस्तो एउटा गेस्ट हाउसको चाहिँ 500 देखि 1500 शुल्क लिन सक्ने भन्नु। अब गेस्ट हाउस पनि त्यसमा चाहिँ भान्सा भएको गेस्ट हाउस हो कि होइन, अब कतिवटा बेड छन्, कति मान्छे बस्छन् त्यसमा, कतिको त्यो चलेको छ भन्ने आधारमा शुल्क निर्धारण हुन्छ। र शुल्क निर्धारणको एउटै आधार भनेको फोहोरको परिमाण हो। जसले धेरै फोहोर उत्पादन गर्छ उसले धेरै शुल्क तिर्नुपर्छ, जसले कम उत्पादन गर्नेले पनि 450 तिर्नुपर्छ, कम उत्पादन गर्नेले कम तिर्नुपर्छ र उत्पादन नै नगर्नेले शुल्क तिर्नु पर्दैन। हाम्रो त्यो मान्यता छ। कति हो त? अब कम चाहिँ यस्तो छ जस्तो कतिपय घरहरू अथवा कसैले नगरपालिकाले या वडा कार्यालयले फलानु एउटा चाहिँ निम्न वर्गको मान्छे हो अथवा उसले मासिक 200-500 पैसा तिर्न सक्दैन भनेर सिफारिस गर्यो भने त्यो निःशुल्क काम गरेका उदाहरणहरू पनि छन्। हामी निःशुल्क पनि गरिदिन्छौँ। र न्यूनतम शुल्क भनेको अहिले 300, 350 त्यो हेरिकन जस्तो एउटा घर भनेर पनि भएन। कुनै घरमा 14 परिवार हुन्छ, त्यो घरलाई 500, 600, 700 पनि लिनुपर्छ होला। र कुनै घरमा एउटा परिवार हुन्छ भने उनीहरूलाई 200-300 मा पनि हामीले काम गरेका छौँ। र काम गर्ने सवालमा चाहिँ जस्तो सडकहरू बढार्ने, सार्वजनिक स्थलहरूको सरसफाइ गर्ने, नदीहरूको सफाइ अभियानहरूमा सहभागी हुने लगायतका यी कामहरूको सिलसिलामा पनि सबैजनाले न्यूनतम शुल्क चाहिँ तिरिदिनु भयो भने ती संस्थाहरू पनि एउटा चाहिँ काम गर्नलाई सक्षम रहिरहन्छन् भन्ने हिसाबले। एउटा सामान्य परिवारले समेत अहिले आफ्नो फोहोर व्यवस्थापनका लागि 400 रुपैयाँ भन्दा माथि खर्च गर्नुपर्ने भएको छ। पछिल्लो आँकडा अनुसार काठमाडौँ उपत्यकामा करिब 8 लाख घरधुरी छन्। विभिन्न व्यावसायिक कम्प्लेक्स, विद्यालय, कलेज, अस्पताल लगायतको संख्या समेत जोड्दा उपत्यकामा मासिक 5 अर्ब भन्दा बढी फोहोर व्यवस्थापन बापतको शुल्क उठ्ने अवस्था छ। निजी क्षेत्रले 75% फोहोरको व्यवस्थापन गर्दा समेत मासिक 3 देखि 4 अर्बसम्म उपभोक्ताबाट पैसा उठ्न सक्ने अवस्थाको आकलन गरिँदैछ।
फोहोरमा मोहर देखेर नै 10 वर्ष अघि ग्लोबल टेन्डर मार्फत उपत्यकाको फोहोर मैलाको एकीकृत रूपमा व्यवस्थापन गर्न भन्दै नेपालको अर्ग्यानिक भिलेज र फिनल्यान्डको कम्युनिकेसन प्रणालीको जोइन्ट भेन्चर कम्पनीका रूपमा सन् 2010 मै नेप वेस्ट जन्मिएको थियो। लगानी बोर्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि ग्लोबल टेन्डर मार्फत निजी कम्पनी नेप वेस्टसँग परियोजना विकासको प्रारम्भिक सम्झौता 2074 फागुनमै गरे पनि अहिलेसम्म फोहोर मैला यो कम्पनी मार्फत व्यवस्थापन सुरु हुन सकेको छैन। सम्झौतालाई अन्तिम रूप दिने बित्तिकै काठमाडौँ उपत्यकाको फोहोर नेप वेस्टले उठाउन थाल्ने भने पनि सहमति जुट्न सकेको छैन। पहिलो चरणमा यो परियोजना कार्यान्वयन गर्न 4 अर्ब 40 करोड रुपियाँ लाग्ने अनुमानसहित कम्पनीबाट सङ्कलित फोहोर प्रशोधन गरी बिजुली ग्यास कम्पोस्ट मल उत्पादन गर्ने योजना बनाइए पनि कहिलेबाट कार्यान्वयनमा आउने निश्चित छैन। नेप वेस्टले फोहोर मैला व्यवस्थापन बापत उल्टै 20 वर्षसम्म सरकारलाई 1 अर्ब 80 करोड रुपियाँ रोयल्टी बुझाउनु पर्ने भए पनि फोहोरको एकीकृत व्यवस्थापन तत्काल हुने सम्भावना देखिन्न। यही अन्योलताले अहिले फोहोरको व्यवस्थापन गरिरहेका निजी कम्पनीहरू समेत काम चलाउ काम मात्रै गरिरहेका छन्। अभियानका रूपमा फोहोर मैला व्यवस्थापन गर्दै आएका कतिपय संस्थाहरू अहिले फोहोरमा राम्रै आम्दानी हुने भएपछि विभिन्न सवारी साधन उपकरणसहित 100 कर्मचारी सहितको कम्पनीका रूपमा दरिएका छन्। कस्तो कुरा गर्नुपर्छ, म सञ्चारमा कुरा गर्दैछु होइन, पुरै यहाँ अनि म यहाँ चाहिँ आउँला अनि त्यसपछि मेरो घरबार बेचेर म अनि यहाँ लगानी गरेर अनि जोगी भएर जङ्गल पढ्नु चाहिँ आएको होइन। यो चाहिँ कुरा एकदमै मैले यो इमान्दारीका साथ भन्छु। तर त्यो भन्दैमा यहाँ पुरै के अरे चाहिँ नाफा गरेर अनि यहाँ पुरै बर्मा लोड गरेर अनि जनतालाई चाहिँ पुरै के अरे चाहिँ प्लान गरेर पैसा लुट्नुपर्छ भनेर पनि त्यो पनि हुँदैन। किनभने यो चाहिँ सबै जनता अनि स्थानीय सरकार त्यस पछाडि अनि निजी क्षेत्र इमान्दारीपूर्वक काम गरेन भने यो सफलता हासिल हुँदैन। हामीलाई पत्याएको पनि 20-22-25 वर्षपछि मात्रै हो। हामीले धेरै अनुरोध गऱ्यौँ। अब अहिले सरकारी निकायहरूले पनि हामीलाई पत्याएको कारण त्यही त हो नि, हामीभन्दा यिनीहरूले काम चाहिँ गर्छन् है। किनभने हाम्रा मान्छेलाई काम लाउन धेरै कारणले अप्ठ्यारो हुन्छ, तर निजी क्षेत्रका मान्छेलाई काम लाउन त छोटो निर्णय हरेक कुराले मोटिभेसन गरेर काम आउँछन् है। यिनीहरूसँग त्यो क्षमता छ भनेर हामीले पत्याएको त हो नि। अघि नै यहाँले भन्नुभयो हामी लिगल कि इलिगल, मैले त्यसको प्रश्न पनि गरेँ। अब लिगल चाहिँ लिगलै हो हामी होइन, इलिगल होइन। हामी धेरै ठाउँमा जान्छौँ। अब हामी अब यत्रो वर्ष काम गऱ्यौँ होइन, त्यो भएकोले त्यो लिगलै मान्नु पर्ला। अब हामीले गरेको एक्टिभिटी इलिगल कि लिगल होइन भन्दाखेरि अब सरकार छ त अहिले त पहिला पो सिंहदरबारमा मात्रै छ त, गाउँ गाउँमा छ त सरकार। त्यो सरकारले त हामीलाई केही न केही त गर्नु पर्छ, त्यसलाई हामी लिगल हो भन्छौँ। र अब यदि होइन भने लिगल बनाइदेऊ भन्ने होइन। तपाईँको र मेरो विवाद पऱ्यो होइन, त्यसमा तपाईँ र मेरो सम्बन्ध मिलाउने काम त सरकारको हो नि त। अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न सहरहरूमा निजी क्षेत्रका 80 भन्दा बढी कम्पनी तथा सङ्घ सङ्गठनले आफू खुसी फोहोर सङ्कलन र व्यवस्थापन गर्दै आएका छन्। आफै वैधानिक वा अवैधानिक टुङ्गो नलागेको कम्पनी र संस्थालाई उपत्यकावासीहरूले मासिक अर्बौं रुपैयाँ तिर्नु परिरहेको बारे फोहोर मैला व्यवस्थापनको जिम्मेवारी पाएका स्थानीय तह समेत बेखबर जस्ता बनेका छन्। काठमाडौँ उपत्यकाबाट दैनिक 1045 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको तथ्याङ्क छ। काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागले ओखरपौवा स्यानिटरी ल्यान्डफिल साइटमा पुर्याएको फोहोरको परिणामका आधारमा यो तथ्याङ्क निकाल्दै गर्दा सङ्कलन हुन नसकेको फोहोर र स्रोतमा घटाएको फोहोरको मात्रा पनि उत्तिकै छ। यसरी उपत्यकावासीले महिनामा नै अर्बौं खर्चिँदा समेत फोहोर मैलाको एकीकृत रूपमा दीर्घकालीन व्यवस्थापन हुन नसक्नु गम्भीर विषय हो। कुहिने र नकुहिने फोहोर एकै ठाउँमा राखिएका कारण फोहोरको वर्गीकरण हुन नसक्दा सिसडोल, बन्चरी डाँडा वा अरू कुनै फोहोर विसर्जन स्थल छोटो समयका लागि नै भरिने जोखिम कायमै रहँदा व्यवस्थापनमा खटिएका निजी क्षेत्रका कम्पनी सङ्घ संस्थालाई समेत स्थानीय तहले व्यवस्थित गर्न सकेका छैनन्। कुल फोहोरलाई औसतमा वर्गीकरण गर्दा करिब 63% जैविक फोहोर, 11% प्लास्टिकजन्य, 9% कागजजन्य, 5% सिसाजन्य, 0.5% धातुजन्य फोहोर हुने गरेको छ। थोरै बाहेक यी सबै प्रकारका फोहोरलाई पुनः प्रयोग गरेर उपयोगमा ल्याउन वा आर्थिक लाभ दिन सकिन्छ। यति धेरै सम्भावना बोकेको फोहोर मैला व्यवस्थापनमा आखिर कसले गरिरहेका छन् त कमाउने खेल र बदमासी? स्थानीय तहको जिम्मेवारी, निजी क्षेत्रको भूमिका र काम गराई अनि उपभोक्तामाथि हुने गरेको आर्थिक अन्याय बारेको खास वास्तविकता आगामी श्रृङ्खलाहरूमा प्रस्तुत गर्दै जानेछौँ। कर लिएर नागरिकलाई सेवा सुविधा दिनुपर्ने स्थानीय सरकार फोहोर मैला सङ्कलन र व्यवस्थापनको आफ्नो जिम्मेवारी पुरा गर्नबाट भाग्दा निजी क्षेत्रको मनोमानी मौलाएको छ। फोहोर मैला व्यवस्थापन भन्दा नाफामुखी बनेका सङ्घ संस्था व्यवस्थित गर्न र
उपत्यकाको फोहोरको दीर्घकालीन व्यवस्थापनमा सरकारवाला पक्ष अहिलेदेखि नै गम्भीर बनुन्। हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि सहकारी क्षेत्रमा मौलाएको सञ्चालकको मनोमानीबाट नागरिकको अर्बौं पैसा डुब्ने खतरा बढेको बारे रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सहकारी अभियान सही सोच र उद्देश्यसहित आम सर्वसाधारणको आर्थिक कारोबार सहज बनाउन सुरु भएको सकारात्मक अभियान, तर पछिल्लो समय केही सहकारी र फाइनान्सका कारण सिङ्गो अभियान नै विवादित र बदनाम बन्न थालेको छ। सहकारीमा सीमित सञ्चालकको स्वार्थ र मनोमानी फस्टाउँदा हजार शेयर सदस्य र लाखौं बचतकर्ताको अर्बौं पैसा डुब्ने खतरा बढेको छ। सहकारीमा देखिएको व्यथिति र सङ्कटग्रस्त बनेका सहकारी बारेको यो रिपोर्ट अब हेरौँ। गरिब विपन्न किसान र न्यून आय भएका व्यवसायी अनि जागिरीहरूको जीवनस्तरमाथि उकास्न सहयोग पुर्याउने सकारात्मक अभियानका रूपमा सुरु भएको सहकारी अभियानले सहकारी ऐन 2048 आएसँगै तीव्र गतिमा विस्तार पायो। ग्रामीण क्षेत्र अर्थात् बैंकिङ पहुँचबाट बाहिर रहेका करिब 40% जनतालाई सेवा दिइएको खण्डमा सहकारी अर्थतन्त्रको बलियो खम्बा बन्न सक्ने आकलन गरिँदै गर्दा काठमाडौँ उपत्यकाका हरेक घर चोक गल्लीमा सहकारीका बोर्डहरू देख्न सकिन्छन्। यसरी ग्रामीण भेगका जनताको जीवनस्तर उकास्न भन्दै सुरु भएको सहकारी अभियानले उपत्यका अनि सहर बजारमा मात्रै किन विस्तार पायो त? प्रश्न यहीँबाट उब्जिएको थियो। सहकारी विभागको तथ्याङ्क अनुसार पछिल्लो 30 वर्षमा मात्रै देशभर 35,000 हाराहारीमा सहकारी संस्था सञ्चालनमा आएका छन्। यी संस्थाहरूबाट 3 खर्ब 2 अर्बभन्दा बढी बचत सङ्कलन भएको छ भने 3 खर्ब पुग्न ऋण प्रवाह भएको छ। सहकारी संस्थाहरूको स्थानीय निकाय, प्रदेश सरकार र सहकारी विभागले नियमन गर्ने गरी कानुनी व्यवस्था गरिएको भए पनि नियमन र कारबाहीको पाटो फितलो हुँदा शेयर सदस्य र बचतकर्ताको पैसामा सीमित सञ्चालकको हालिमुहाली चल्दै आएको छ। एउटै स्थानीय तहमा कार्य गरिरहेकाको स्थानीय निकाय, 2 वा सोभन्दा बढी स्थानीय तहको कार्यक्षेत्र भएका सहकारीलाई प्रदेश सरकार, 2 भन्दा बढी प्रदेशमा कार्यक्षेत्र भएकाको विभागले नियमन गर्ने कानुनी व्यवस्था छ भने 50 करोड भन्दा बढी बचत गरेका सहकारीको विभाग आफैले सिधै नियमन गर्न सक्छ। सहकारी अभियानमा स्वार्थीहरूको समूह घुस्दा बचतको सुरक्षा र लाभ भन्दा पनि विवाद र बदनाम हुने संस्थाहरू दिन प्रतिदिन बढिरहेका छन्। 2070 सालमा गठित गौरीबहादुर कार्की आयोगले नै 132 सहकारीको 10 अर्ब 87 लाख जोखिममा रहेको औँल्याएको थियो। यी संस्थाबाट 22,170 जना ठगिएका छन्। यसरी ठगिएका मध्ये पनि 6,976 जना त ओरिएन्टल सहकारीबाट पीडित बनेका छन्। उनीहरूको 8 अर्ब 40 करोड निक्षेप डुबाएका अध्यक्ष सुधीर बस्नेत अदालतबाट मुद्दाको फैसला आफ्नो पक्षमा पारेर खुलेआम हिँडिरहेका छन्। 681 जनालाई त अपार्टमेन्ट बुकिङका नाममा ओरिएन्टल र कोअपरेटिभका अध्यक्ष बस्नेतले ठगेका भए पनि धेरैको निक्षेप अझै फिर्ता भएको छैन। यो काण्ड सहकारी क्षेत्रमा मुलुकभित्र भएको सबैभन्दा ठुलो रकम हिनामिना काण्डका रूपमा चर्चामा आए पनि ठगेकाहरूले अझसम्म न्याय पाउन सकेका छैनन्। अझ समस्याग्रस्त घोषणा भएका 9वटा सहकारी संस्थाहरू बस्नेत सञ्चालक रहेको ओरिएन्टल कोअपरेटिभसँगै सम्बन्धित छन्। पेसिफिक सेभिङ एन्ड क्रेडिट, स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट, प्रभु बचत तथा ऋण सहकारी संस्था, कोहिनुर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, चार्टर सेभिङ एन्ड क्रेडिट, कन्ज्युमर सेभिङ एन्ड क्रेडिट, भेगास बचत तथा ऋण सहकारी र कुबेर बचत तथा ऋण सहकारीबाट पीडित बनेकाहरू पनि बचत उठाउन अझै हार गुहार गरिरहेका छन्। केहीले बचतको भरपर्दो सुरक्षासहित राम्रो उद्देश्यले पुँजीको परिचालन गरे पनि अधिकांश बचत तथा ऋण सहकारी फाइनान्सका सञ्चालकहरू शेयर सदस्य र बचतकर्ताको पैसा दुरुपयोग गरेर कमाउने धन्दामा सक्रिय देखिएका छन्। आफूले व्यापार व्यवसाय तथा जागिर मार्फत कमाएको थोरै पैसा बचत गरेर बालबालिका र आफ्नै भविष्यको समस्या टार्ने योजना बुनेर सहकारीसँग जोडिएका हजारौं बचतकर्ता अहिले आफूहरूको पैसा डुबेको भन्दै प्रहरी प्रशासन, स्थानीय तह, सहकारी विभागसँगै अदालतसम्म धाइरहेका छन्। सञ्चालकको मनोमानीबाट बचतकर्ता ठगिएका केही प्रतिनिधि सहकारी यस्ता छन्। गुडुल बचत तथा ऋण सहकारी,
ललितपुरको कुमारी पाटी न्युरोड र बौद्ध क्षेत्रमा कार्यालय रहेको यो सहकारीका सञ्चालक दिवाकर श्रेष्ठ शेर सदस्य र बचतकर्ताको पैसा झ्वाम पारेर अहिले फरार भएका छन्। कुमारी पाटीको सहकारीबाट मात्रै 75 करोड शेर र बचतकर्ताको पैसा हिनामिना हुँदा अन्य शाखामा योभन्दा बढी बचतकर्ता र शेर सदस्यहरू ठगिएका छन्। आनन्दनगर बचत तथा ऋण सहकारी 2065 सालदेखि सञ्चालनमा आएको सुकेदारा स्थित आनन्दनगर बचत तथा ऋण सहकारी संस्थाका पूर्व सञ्चालकले 50 करोड अपचलन गरेका छन्। बिना धितो करोडौं रकम ऋण दिएको संस्थाले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर ऋण प्रवाह गर्दा यहाँबाट पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व सचिव श्याम प्रसाद मैनाली सहितका 679 जना ठगिएका छन्। पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ ललितपुर सञ्चालकहरूको मनमानी र जथाभावी घर जग्गामा लगानी गर्दा धाराशायी भएको यो सहकारीबाट पनि लामो समयदेखि निक्षेप फिर्ता हुन सकेको छैन। 8146 जना सदस्यको 1 अर्ब 83 करोड 39 लाख निक्षेप डुब्ने अवस्थामा पुगेको छ। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सिभिल ग्रुपका संस्थापक इच्छाराज तामाङका 3वटा व्यवसायमा 7 खर्बभन्दा बढी लगानी गरेको यो सहकारीबाट पनि 2700 सदस्यको निक्षेप डुब्ने देखिएको छ। आफै साउ र आफै ऋणी बन्ने सिभिल समूहका संस्थापक तामाङ र उनको टिमले रियल इस्टेट व्यवसायमा गरेको लगानीको ब्याज र सामा फिर्ता नहुँदा सिभिल झन्झन धाराशायी बनिरहेको छ। न्यू सन्देश बचत तथा ऋण सहकारी संस्था बुढा नीलकण्ठ सञ्चालक समिति सदस्यले शेर सदस्य र बचतकर्ताको पैसाले निजी सम्पत्ति जोड्ने र उद्योग कल कारखाना खोल्ने होड चल्दा यो सहकारीमा जोडिएका सयौंको करोडौं पैसा फसेको छ। बचतकर्ताहरू अझ पनि पैसा उठाइदिन विभिन्न निकायमा धाइरहेका छन्। एयरटेल सहकारी संस्था न्युरोड सहकारीको नाममा सयौं सर्वसाधारणको बचत गरेको करोडौं रुपियाँ हिनामिना गर्ने राजधानीको न्युरोड स्थित धर्मपथको एयरटेक सहकारी संस्थाका सञ्चालक अशोक जैन सहितका पदाधिकारी यति बेला अदालती फैसलाबाटै दोषी करार भएर मुद्दा खेपिरहेका छन्। अझ जैनमाथि त अहिले गलत विवरण पेश गरी नेपालको नागरिकता बनाएको आशंका सहित आवश्यक छानबिन भइरहेको छ। प्रमाणपत्र नम्बर 173102/509 रहेको जैनको नागरिकता र काठमाडौँ स्थित भारतीय दूतावासले आफ्नो नागरिक रहेको भनी जारी गरेको प्रमाणपत्र समेत भेट्टाउनेले सहकारी क्षेत्रमा कस्ता व्यक्तिहरूको आकर्षण बढ्दैछ भन्ने उदाहरण प्रस्तुत गरेको छ। काभ्रेको विनायक बचत तथा ऋण सहकारीले 1 करोड 75 लाख र अखण्ड बचत तथा ऋण सहकारीले 2 करोड 75 लाख फिर्ता गर्न बाँकी रहेको छ। चन्द्रगिरी नगरपालिकामा रहेको वन्दना बहुउद्देश्य सहकारीमा 3 करोड बचत जोखिममा परेको छ। यसरी सयौं सहकारी टाट पल्टिएर हजारौं बचतकर्ताको करोडौं करोड बचत डुबे पनि सरकारको नियमनकारी संयन्त्र निकममा देखिएको छ। अझ नियमन गर्दा गर्दै कुनै कारणले बचतकर्ताको पैसा जोखिममा परेमा बदमासी गर्ने सहकारीलाई कानुनी दायरामा ल्याउन भन्दै सरकारले सहकारी ऐन 2048 लाई 2074 मा संशोधन गरेर समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गर्यो। ऐनमै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरी सहकारी संस्था खोलेर बचतकर्ताको रकम हिनामिना गर्ने सञ्चालकलाई कानुनी कठघारामा उभ्याउने भनिए पनि अझसम्म बचतकर्ताले यहाँबाट राहत पाउने अवस्था देखिएको छैन। 16 करोडको बजेट सकिँदा उपलब्धि भने शून्य। सहकारी ऐनको संशोधनपछि 2074-75 मा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय स्थापना भएको थियो। समस्या परेका सहकारीको चलअचल सम्पत्ति रोका गर्ने, ऋणी बचतकर्ताको पहिचान गर्ने, ऋणी र सञ्चालकबाट पैसा उठाएर बचतकर्तालाई फिर्ता गर्ने मुख्य कार्यभार यो संस्थाले पाएको थियो। वार्षिक करिब 4 करोड बजेट कर्मचारीको तलब भत्ता सहितका विभिन्न शीर्षकमा खर्च हुने समितिले चालु आर्थिक वर्ष समेत गरेर 16 करोड रुपियाँ खर्च गरेको छ। तर अहिलेसम्म सहकारीबाट ठगेकाहरूले आफ्नो बचत फिर्ता पाउन सकेका छैनन्। बल्ल तल्ल समस्याग्रस्त घोषणा भएका सोसाइटल बचत तथा ऋण सहकारी र लुनिभा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चल अचल सम्पत्ति र ऋणीको विवरण सङ्कलन गरेर 50,000 सम्म बचत भएका साना बचतकर्तालाई फिर्ता गर्ने प्रक्रिया गत फागुनबाट सुरु गरे पनि बाँकी सयौं सहकारीबाट पीडित बनेका हजारौं हजार शेयर सदस्य र बचतकर्ताको अर्बौं रकम कहिले फिर्ता आउने अनिश्चित देखिएको छ। सहकारीका केही सञ्चालकले निक्षेपकर्ताको रकम हिनामिना गरी सर्वसाधारणलाई ठग्ने क्रम बढिरहँदा सरकार चुप लागेर बस्ने कि नियमन र कारबाहीको दायरा बढाएर समस्या समाधानतर्फ अग्रसर हुने आम सर्वसाधारणले प्रश्न गरिरहेका छन्। गुडविल होस् वा आनन्दनगर अनि ठुलै काण्ड मच्चाएको ओरिएन्टल नै किन नहोस्,
यसरी सयौं सहकारी बदनाम र सङ्कटग्रस्त बन्नुमा सीमित सञ्चालकको स्वार्थ र कमाउ धन्दाको भूमिका खेलेको छ। नियमन र कारबाहीबाट उन्मुक्ति पाएका सहकारीबाट थप नागरिक पीडित बन्न सक्नेतर्फ सचेत हुँदै सहकारीलाई व्यवस्थित गर्न सरकार तथा सरोकारवाला पक्ष बेलैमा सचेत बनौँ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।